प्रधान न्यायाधीश जी कार्यवाहक हुनुहुन्छ। लामो समयदेखि सर्वोच्च अदालतको नेतृत्व नै कार्यवाहक हुनुहुन्छ, यो स्थिति रहनु हुँदैन र कन्फर्म प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने कुरा नै सर्वत्र उठिराखेको अवस्था छ। त्यसो भएको हुनाले आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीजी कहाँ चाहिँ त अहिले जुन बैठक बस्यो यसमा प्रधानमन्त्रीजी हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपीजीका बिचमा व्यापक छलफल भएको छ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक ढाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो, त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ, चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको निर्णय भएको छ, सहमति भएको छ। त्यसका सँगसँगै अब टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ, त्यो पनि महत्त्वपूर्ण विषय हो, त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ। अनि पार्लियामेन्टको संसद सञ्चालनको बारेमा पनि समितिहरूकालाई पूर्णता दिने कुरामा पनि छलफल भएको छ र अरू कुरामा फेरि बसेर छलफल गर्ने संवैधानिक परिषदको बैठक बोलाउने चाहिँ त कुरामा सहमति गरेर अगाडि जाने, अरू कुरामा छलफल गर्दै गर्ने भन्ने